हाम्रो हाम्रो पहिचान सहकारी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँको घर दैलोमा सहकारीबाट ठगिनुभएका लघु वित्त कम्पनीहरूबाट ठगिनुभएका हामी सबै विभिन्न आर्थिक प्रलोभन देखाएर तपाईँलाई ब्याजको लोभ देखाएर तपाईँलाई बचत गर्नुहोस्, जस्तो छौँ तपाईँहरूको घर घरमा आएर थोपा थोपा पैसा जम्मा गरेर तपाईँलाई समृद्ध बनाउँछौँ भन्ने विभिन्न किसिमका प्रलोभनहरू देखाएर आज ठगी गरेर सहकारीबाट पठाउनुसम्म पैसा उठाएर त्यो पैसा खुल्दै आएर हामीका सञ्चालकहरूको विरुद्ध हामीले न्यायालयमा पनि मुद्दा दायर गरिरहेका छौँ। उहाँहरूलाई खोजी कानुनको कठघरामा ल्याउने प्रयास हाम्रो चलिरहेको छ। यसै सन्दर्भमा तपाईँहरू पनि कुनै सहकारीबाट ठगिनु भएको छ, तपाईँहरूलाई पनि बचत गरेको पैसा फिर्ता दिन आनाकानी गरिरहेको छ, तपाईँहरूसँग बचत दिने बेलामा हाँसी लिने, अहिले तिनी बेलामा चाहिँ तपाईँहरूसँग वादविवाद गर्ने, झैझगडा गर्ने, तर्साउने, गुन्डागर्दी गर्ने, गुन्डा लगाएर भगाउन खोज्ने, कुटपिट गर्न खोज्ने, तपाईँहरूको सम्पत्ति माथि कब्जा गर्न खोज्ने, तपाईँहरूको थोपा गरेर जम्मा गरेको रुपियाँ पैसा फिर्ता नदिएर तपाईँलाई पीडामा पारेको छ भने हामी तपाईँहरूको घरदैलोमा निरन्तर आइरहेका छौँ। हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले तपाईँहरूको घरदैलोमा सामूहिक हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रमहरू आयोजन गर्दै आएको छ। यो कार्यक्रम गोकर्णेश्वर नगरपालिकाका विभिन्न स्थानहरू जस्तै जोरपाली चोकमा, आन्तरखेलमा, गोकर्णेश्वर मन्दिर परिसरमा, विशेष हेर्दा हुँदै अहिले हामी आदिवासी चोकमा बराबर 9को आदिवासी चोकमा पनि उपस्थित भइरहेका छौँ। यसै गरी भोलि पनि आएको स्थानहरूमा यसरी हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम निरन्तर चलिरहेको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले तपाईँहरूको गुनासो सुन्नका लागि, तपाईँहरूको पीडा बुझ्नका लागि घर घरमा यसरी हस्ताक्षर सङ्कलन गर्ने हामी आइरहेका छौँ। यो हस्ताक्षर सङ्कलनले के हुन्छ त? यो हस्ताक्षर सङ्कलन गरेर त्यसै अधिकार हस्ताक्षर सङ्कलन गरेर अहिले पहिलाका सरकारले त कुरा सुनेन धेरै पटक सहकारी महासङ्घसँग सहकारी पीडितहरूको बचत फिर्ता गर्ने भन्ने शर्तनामा गरेर धेरै पटक सहकारी मन्त्रीहरूसँग धेरै पटक सम्झौता भए, धेरै पटक उहाँहरूले ढाक्नु भएको कारणले अहिले सहर जेटीहरूको आन्दोलन पश्चात भनेको सरकारले पनि यो सहकारी पीडितहरूको कुरा नसुनेकोले यो जेटीको रगतमा टेकेर बनेको सरकारले यो विभिन्न आमाबाबा दाजुभाइ तथा दिदीबहिनीहरू यो भुइँ मान्छेहरूका पैसा जम्मा गरेर उम्ल्याएर भाग्ने ती ठग फटाहरूलाई संरक्षण गरेको हामीले महसुस गरिरहेका छौँ। खबरदार गर्नका लागि हामी तपाईँहरूको घर दैलोमा ऐक्यबद्धताका लागि आइरहेका छौँ। तपाईँहरूले पनि साथ दिनुहोस्, तपाईँहरूले पनि हस्ताक्षर गरेर हामीलाई सहयोग पुर्याउनुहोस् र तपाईँहरूको आफ्नो मुद्दा हामीसँग ल्याउनुहोस्। हामी सबैजना एकजुट भएर फटा, तस्करी, भ्रष्टाचारी, काला बजारी सहकारी ठगहरूलाई कानुनको कठघरामा ल्याउने र चाँडोभन्दा चाँडो यो सहकारी पीडित ठाउँहरूको सहकारीमा ठगिएका पैसाहरू, बचत गरेका पैसाहरू फिर्ता गराउनको लागि हामी जोरदार मागका साथ हामी सरकारको समक्ष यो सम्पूर्ण देशैभरिका हस्ताक्षर सङ्कलन गरेर दबाब सिर्जना गर्नका लागि हामी जाँदैछौँ। त्यसैले तपाईँहरू पनि कुनै न कुनै सहकारीबाट ठगको गर्नु छ भने यहाँ आउनुहोला, हस्ताक्षर गरिदिनुहोला। आज हामीले फरक सहकारीका नामहरू हामी दर्ता गर्न आइदिनु